NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल पौष 6 गते बुधबारदेखि 9 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाबुरामकै कारण रोकियो काङ्ग्रेस शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, लडाकु व्यवस्थापन प्रक्रियामा भएको ढिलाइ र काङ्ग्रेसभित्र उत्पन्न तनावका कारण काङ्ग्रेसलाई आफ्नो नेतृत्वको सरकारमा सामेल गराउन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा भइरहेको प्रयास तत्काल सफल हुन नसक्ने भएको छ। संविधान सभाको कार्यकाल अन्तिम पटक 6 महिनाका लागि थप गर्ने क्रमसँगै प्रधानमन्त्री भट्टराईले काङ्ग्रेसलाई सरकारमा सहभागी गराएर मधेसी मोर्चा प्रतिको निर्भरता घटाउने र आफ्नो राजनीतिक छवि उच्च बनाउने सोच बनाउनु भएको थियो। गृहमन्त्री विजय कुमार गसदार लगायतका केही मन्त्रीले सरकार तथा आफ्नो छविमा समेत गम्भीर धक्का पुर्याइरहेको ठान्नुहुने भट्टराईले काङ्ग्रेसलाई सरकारमा सहभागी गराएपछि आफ्नो खसखदो छविमा सकारात्मक परिवर्तन ल्याउन सकिने ठान्नु भएको थियो। सोही पत्रिकाले वाइसिएलको बिजोग, पत्नीको पासपोर्ट नमिलेपछि रिसाए पति सांसद, आफै नबनेसम्म देउबा कुनै बैठकमा नजाने, बुहारी सभासदले भने हामी राष्ट्रपति हुन किन नपाउने, रोकियो हजारौंको राजीनामा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी फुटाउन राजधानीमा वैद्य पछिको भेला शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, पर्सि शुक्रबारदेखि पेरिस डाँडामा माओवादीको केन्द्रीय बैठक डाकिए पनि बैठक पुनः स्थगित हुने सम्भावना बढेपछि देशैभरिका वैद्य पक्षका कार्यकर्ता राजधानीमा जम्मा हुन थालेका छन्। फागुन एकबाट पार्टी अलग बनाउने तयारी स्वरूप शिविर छाडेका लडाकुहरूको राष्ट्रिय भेला गर्ने र प्राविधिक समिति बनाउने तयारीमा वैद्य पक्ष लागेको छ भने भावी रणनीति तय गर्न देशैभरिका कार्यकर्तालाई राजधानी बोलाएर राष्ट्रिय भेला गर्ने कार्यक्रम बनाइएको छ। सोही पत्रिकाले बोसो र छर्रा निकाल्न सिङ्गापुर सवारी, बैंकको ढुकुटीबाट 30 पोका गायब, राजदूतलाई विदेशमै बरालिने रहर, शरदले मचाएको बालुवाटारको बवाल र झलनाथमाथि अर्को झमेला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विदेशीसँग पूर्व राजाको गुनासो शीर्षकको समाचारमा बिहिबार प्रकाशित सूर्योदय साप्ताहिक लेख्छ, सर्वोच्च अदालतले पूर्व राजादेखि पूर्व प्रधानमन्त्री र विशिष्ट व्यक्तित्वलाई दिँदै आएको विशेष सुविधा गैर कानूनी भएको भन्दै तत्काल खारेज गर्न निर्देशन दिए पनि हालसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। सर्वोच्चको आदेश कार्यान्वयन नभएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नियम विपरीत सरकारी सुविधा ओगट्नेमाथि कारवाही गर्न सरकारवाला निकायसँग छलफल गरिरहेको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्रले भारतीय नेताहरूसँगको भेटमा यस विषयमा समेत सरकारले गरेको निर्णयका बारेमा पनि गुनासो व्यक्त गरेको स्रोतले बताएको छ। सोही पत्रिकाले मन्त्री र सचिवको बोलचाल बन्द र नबिलमाथि कारवाहीको तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारको गन्तव्य राष्ट्रघात उन्मुख शीर्षकको समाचारमा बिहिबार नै प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपाली काङ्ग्रेस र एमालेको असहयोग तथा असहिष्णु व्यवहारले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई धर्म संकटमा पारेको छ। प्रधानमन्त्री डाक्टर भट्टराई देशभक्ति र राष्ट्रवादको पक्षमा खडा हुने कि सत्ता गठबन्धन टिकाएर शान्ति र संविधान निर्माणको एजेन्डालाई तार्किक निष्कर्षमा पुर्याउने मधेसी मोर्चासँग भएको चारबुते सहमति कार्यान्वयन गर्न तयार रहने भन्ने गम्भीर राजनीतिक र नैतिक चुनौतीको चेपुवामा पर्नु भएको छ। सातबुते पछिल्लो सहमति अनुरूप नेपाली काङ्ग्रेस र एमाले डाक्टर भट्टराई नेतृत्वको वर्तमान सरकारलाई राष्ट्रिय सरकारको स्वरूप दिन सरकारमा सामेल हुन आनाकानी गरेकाले मधेसी मोर्चाले नेपाली सेनामा मधेसीको छुट्टै निकाय गठन गर्न र नागरिकताको वर्तमान प्रावधानलाई अझ खुकुलो पारेर विदेशी नागरिकलाई नेपाली नागरिक बनाउन प्रधानमन्त्री भट्टराईमाथि चर्को दबाव सिर्जना गरेको छ। माओवादीमा चरम निराशा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित मूलधार साप्ताहिक लेख्छ, माओवादीभित्र सङ्घर्ष गरेका र युद्धकालीन अवस्थादेखि पार्टीभित्र ठूलो त्याग गरेका नेताहरू अहिले आफ्नै नेतृत्वप्रति निराश देखिएका छन्। पार्टीभित्र चैत्य माओवादीहरूको हावी हुँदै जाँदा त्यस्ता पुराना नेता तथा कार्यकर्ताहरू नेतृत्वप्रति निराश देखिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षधरहरूले आफ्नो पक्षलाई बनाउनकै लागि एकीकरणका नाममा अन्य दलका कार्यकर्तालाई माथिल्लो हैसियत दिएपछि पुरानाहरूले पार्टी परित्याग गर्ने मनस्थिति बनाएका छन्। राष्ट्र
माओवादीहरूलाई समेत पार्टीभित्र समाहित गर्ने नीति लिएको माओवादीमा अहिले शान्ति प्रक्रियासँगै पार्टी प्रवेश गर्नेहरूको बोलवाला बढिरहेको छ। सोही पत्रिकाले पार्टी फुटाउने साइत हेर्दै वैद्य पक्ष विभाजन रोक्ने अन्तिम प्रयास असफल सेना गम्भीर खेलवाड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गृह मन्त्रीलाई एआइजीको 5 करोडको प्रस्ताव शीर्षकको समाचारमा शुक्रबार प्रकाशित सम्बोधन साप्ताहिक लेख्छ। प्रहरीका दैनिक काम कारवाहीमा समेत गृह मन्त्री विजय कुमार गच्छतारले हस्तक्षेप गर्न थालेपछि प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह उनसँग उनको बोलचाल बन्द भएको छ। गच्छतारले दिएको जथाभावी निर्णय नमान्दा गच्छतारले आइजीपी नै फेर्ने तयारीमा लागेको स्रोतले बताएको छ। सोही पत्रिकाले थपिएको समयमा संविधान नबन्ने निश्चित, मधेसका मसियालाई तराईको झापड, फागुन 1 गते माओवादी विभाजन हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबै निकाय ध्वस्त पार्दै माओवादी समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ। मुलुकमा एकदलीय कम्युनिस्ट शासन लाद्ने सपनासहित युद्धमा होमिएको माओवादी शान्ति प्रक्रियामा आएको नाटक गरिए पनि उसले युद्धको स्वरूप फेरेको मात्र दिन प्रतिदिन खुल्दै गएको छ। पछिल्लो पटक नेपाली सेनालाई विघटनमा लैजाने गरी लिएका कतिपय निर्णयले त माओवादीले पहिरेको मुखुण्डो च्यातिएको छ। यस क्रममा माओवादीले केहीलाई बन्दुक त केहीलाई कूटनैतिक परास्त गर्दै लगेको छ। जहाँ शक्तिको केही लाग्दैन त्यहाँ कूटनीतिको सहारा लिएको छ माओवादीले। आफू अनुकूलको राज्य व्यवस्थाका लागि पछिल्ला दिनमा न्यायपालिका र नेपाली सेनामा सिधै धावा बोल्न गाह्रो परेपछि उसले नेपाली राजनीतिमा विकृत अनुहार प्रमाणित भइसकेका र मधेसी जनताको नाममा भजाएर नयाँ जोगी बन्न आएका मधेसीलाई प्रयोग गर्न थालेको छ। पत्रिकाले यसलाई ठिक भन्न सकिन भन्ने पूर्व कामु सेनापति कुलबहादुर खड्काको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।